पनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ आज म तपाईँहरूलाई अनलाइन खबरले सार्वजनिक गरेको पचासजना प्रभावशाली महिलाहरूमध्ये नामी बरालको बारेमा जानकारी दिन गइरहेको छु सर्वप्रथम त तपाईँहरूले मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला पोखरामा प्लस टू पढ्दासम्म काठमाडौँ समेत नदेखेकी ना नामी बरालले चिनिने नम्रता बराल अहिले अमेरिकामा तिनवटा सफल स्टार्टअप स्थापना गरेकी छन् मोबाइल एप्लिकेसनहरूमा विज्ञापन व्यवस्थापन गर्ने स्टार्टअप मोपवाको सुरुवाती लगानीकर्ता थिइन् उनी त्यसलाई सन् दुई हजार बाह्रमा ट्विटरले किन्यो र दुई हजार बाइसमा एक अर्ब डलरमा पुनः बेच्यो मोपवासँगै ट्विटर गएकी उनी त्यहाँ सात वर्ष काम गर्दा रेभिन्यू र पार्टनरसिप विभागको प्रमुखसम्म भइन् उनको टिमले मात्रै ट्विटरमा एक अर्ब डलर आजको मूल्य एक खर्ब बत्तिस अर्ब नेपाली रुपियाँ आम्दानी गर्थ्यो त्यस्तै आकर्षक जागिर छोडेर नामी आफैले सन् दुई हजार सत्रमा हार्भेस्ट प्लेटफर्म नामक स्टार्टअप सुरु गरिन् त्यसको लागि उनले पचास लाख डलर सङ्कलन गरेकी थिइन् अत्यन्तै तीव्र विस्तार भएको सो कम्पनी पनि अमेरिकाको सबभन्दा ठुलो नियो बैङ्क एक एकन्सले सन् दुई हजार बिसमा किन्यो त्यसपछि पछिल्लो पची समय उनले अर्को स्टार्टअप न्युरल स्थापना गरेकी छन् जसका लागि पन्ध्र दिनमै उनले सत्तरी लाख अमेरिकी डलर लगानी सङ्कलन गर्न सफल भएकी छिन् यी दुइटै स्टार्टअप प्रविधिमा आधारित छन् र उनी लगायत नेपाली प्रतिभाले नै ने बनाएका हुन् उन। अहिले उनको कम्पनीमा काम गर्नेमध्ये पन्चानब्बे प्रतिशत नेपाली छन् यहाँसम्म पुग्न नामी बरालले निकै ठुलो यात्रा तय गर्नु परेको थियो पोखराको ड्याम ड्याम साइडमा साढे तिन अघि जन्मिएकी नानी नामी परम्परावादी समाजमा हुर्किएकी थिइन् छोरी पढाउने घर बाहिर पठाउने मामिलामा समाज अनुदार नै थियो छोरालाई राम्रो निजी स्कुल र छोरीलाई सरकारीमा पढाइन्थ्यो नामीका अभिभागले छोराछोरी पढाउन विभेद गरेनन् पोखराकै निजी स्कुल शिशु निकेतनमा माध्यमिक शिक्षा सकेकी उनले गण्डकी बोर्डिङबाट प्लस टू गरिन् पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि अब्बल उनले केही न केही पुरस्कार पाइरहन्थिन् छोरीलाई डाक्टर पढाउने अभिभावकको चाहना अनुसार उनले प्लस टूमा साइन्स पढिन् त्यति बेलासम्म उनी पोखराबाट बाहिर निस्किएकी थिएनन् उनलाई लाग्यो अब म बाहिर गएर पढ्नुपर्छ तर अभिभावकले भने न सजिलै बाहिर जान दिन सक्थे न महँगो शुल्क तिरेर विदेशमा पढाउन सक्थे त्यसपछि उनी संसारको कुन विद्यालयमा उत्कृष्ट पढाइ हुन्छ र पूर्ण छात्रवृत्ति पाइन्छ भनेर खोज्न थालिन् अमेरिकामा आइबी लिग स्कुल अमेरिकाको उत्कृष्ट आठ निजी विद्यालयहरूको समूहमा पढाइ पनि राम्रो हुने र रा छात्रवृत्ति पाइयो भने एक पैसा पनि खर्च गर्न नपर्ने थाहा पाइन् उनले तिनै विद्यालयहरूमा आवेदन दिन थालिन् तर आवेदन नै दिन पनि कहाँ सजिलो थिएर पोखरामा कसैले पनि यसरी विश्वविद्यालयहरूमा आवेदन गरेको उनलाई थाहा थिएन डायल अप प्रविधिबाट चलाउनु पर्ने सुस्त इन्टरनेटबाट राति राति इमेलमा डकुमेन्टहरू अपलोड गर्नुपर्थ्यो उनले धेरै कलेजहरूमा पूर्ण छात्रवृत्ति पाइन् त्यसमध्येको हावर्ड पनि एक थियो हावाड विश्वविद्यालयले उनलाई कलेजको शुल्क खाने बस्ने सुविधा आउने जाने प्लेन टिकट मात्रै होइन जाडोमा लगाउने कोट किन्ने पैसा समेत दिएको थियो उनका लागि त्यो ठुलो अवसर बन्यो छोरी बाहिर नगइदिए हुन्थ्यो भन्ने चाहना राख्ने अभिभावक मनाउन मनाउन उनले भनिन् यो कलेज त नेपालका पूर्व राजा पनि पढेको ठाउँ हो नि बल्ल उनले अमेरिका पढ्न जाने अनुमति पाइन् पोखराको चौघेरोबाट बाहिर नि ननिस्केकी नामी जीवनकै पहिलोपटक विमान चढेर अमेरिकाको मासाच्युसेट्स पुगिन् विश्वकै प्रतिष्ठित प्रतिष्ठित हार्वर्ड विश्वविद्यालयमा पढ्न त्यसबेला उनलाई कुवाको भ्याकुद्व अचानक महासागरमा पुगे जस्तै भयो कति धेरै अवसर एक सय एक स्मार्ट मान्छेहरू नोबेल पुरस्कार विजेता प्रोफेसरहरू पनि कति धेरै चालिस अर्ब अमेरिकी डलरको कोष भएको विश्वकै सबभन्दा धनी विश्वविद्यालय तर केही समय अमेरिका बस्दै जाँदा उनलाई अनुभव भयो हावाड जति सम्पन्न छ अमेरिका त्यति नै गरी किनभने उनी सन् दुई हजार आठमा अमेरिका जाँदा त्यहाँ आर्थिक सङ्कट चलिरहेको थियो धेरै मानिसले जागिर र लाखौँले आफ्नो घर गुमाएका थिए विश्वकै धनी देशका नागरिकको त्यस्तो दयनीय अवस्था देखेपछि उनको मानसिकता बदलियो एका एकातिर डाक्टर पढ्ने छात्रवृत्ति र सँगै त्यहाँको उत्कृष्ट ओभरियन क्यान्सर अनुसन्धान गर्ने ल्याबको काम दुवै चटक्क त्यागेर उनले अर्थशास्त्र र गणित पढ्न थालिन् अर्थतन्त्रमा समस्या सबैतिर आउँदो रहेछ अर्थशास्त्र पढ्यो भने संसारभरिको आर्थिक समस्या समाधानमा काम गर्न सकिन्छ भन्ने लाग्यो उनी भन्छन् त्यहाँबाट अर्थशास्त्र र गणितमा स्नातक तह उत्तीर्ण गरेपछि उनले इन्भेस्टमेन्ट बैङ्कर एभर सेन्टर भ्यू पार्टनर्स कम्पनीमा काम गरिन् उनले त्यहाँ रहँदा पिएफसीको तत्कालीन सिओ इन्दा लोहीसँग अप्रत्यक्ष रूपमा काम गर्न पाइन् गुगलले मोटोरोला लगायत कम्पनी किन्दा त्यसको डिलमा सहभागी भइन् अर्ब डलरका धेरैवटा लगानी डिलहरूको फ्रन्ट सिटमा रहेर रा काम गर्न पाइन् करियरको सुरुमै उनले पाएको त्यो निकै ठुलो अवसर थियो वित्तीय क्षेत्रमा क्षेत्र कामका लागि निकै आकर्षक थियो तर उनलाई कुनै नयाँ प्रविधिको क्षेत्रमा काम गर्न पाए हुन्थ्यो भन्ने सधैँ लागिरहन्थ्यो इन्भेस्टमेन्ट बैङ्करको जागिर छोडेर उनले मोपअप स्टार्टअप सुरु सुरुकै लगानीकर्ता सदस्य भएर प्रवेश गरिन् त्यो स्टार्टअप यति सफल भयो कि एक सय यति त्यो स्टार्टअप यति सफल भयो कि दस करोड डलर आम्दानी गर्न छ महिना पनि लागेन अमेरिकामा स्टार्टअप सफल भयो भने कि ठुलो कम्पनीले लिन्छ किन्छ कि त सार्वजनिक निष्कासनमा जान्छ मोपोलाई ट्विटर लेखिन्यो एप्लिकेसनमा विज्ञापन देखाउन मिल्ने प्रवृत्ति पहिलोपटक उनीहरूकै कम्पनी अर्थात् मोपोले बनाएको थियो अब उनी पनि ट्विटरमा आबद्ध भइन् त्यति बेला ट्विटर आफै सेयर बजारमा सूचीकृत पनि भइसकेको भइ नसकेको सुरुवाती कम्पनी थियो ट्विटर सँगसँगै नामीको करियर पनि विकास हुँदै गएर उनी रेभेन्यू र पार्टनरसिप प्रमुखको जिम्मेवारीमा पुगिन् उनको टिमले त्यस बेला एक अर्ब अमेरिकी डलर करिब सवा अ खर्ब रुपियाँ आम्दानी गर्थ्यो यसरी ट्विटरको विकास प्रक्रियामा सहभागी हुँदै हुँदाहुँदै उनको आफ्नै करियरको पनि विकास भयो ट्विटर सार्वजनिक निष्कासनमा गएपछि साढे छ वर्ष काम गरेपछि उनलाई यहाँको ओकोहोरो लाग्न थाल्यो थप सिकाइ नहुने देखेपछि उनले नयाँ स्टार्टअप सुरु गर्ने सोचका साथ ट्विटरको आकर्षक जागिर छोडिन् च्याट जेपिटी जस्ता आर्टिफिसियल इन्टेलिजेन्स अहिले चल्तीमा छन् तर बरालले सन् दुई हजार सत्रमा एआई मोडलबाट वित्तीय सेवालाई सजिलै बनाउने प्रणालीको विकास गरेका थिइन् त्यसको नाम थियो हार्भेस्ट अमेरिकी समाजको अध्ययन गर्दै जाँदा नामीले के पत्ता लगाइन् भने असी प्रतिशत बढी अमेरिकी जति तलब पाउँछ त्यसैबाट जीवन धान्छन् उनीहरू महिनाको चार सय डलर पनि बचत गर्न सक्दैनन् अधिकांश अमेरिकीहरू ऋणमा डुबेका छन् जो आफ्नो जीवनभर त्यस्तो कर्जा चुकाउन सक्दैनन् उनीहरूलाई ऋण ग्रस्त ग्रस्तताबाट छुटकारा दिलाउन मद्दत गर्ने उद्देश्यले उनले हार्भेस्ट प्लेटफर्म सुरु गरेकी थिइन् बैङ्कले ग्राहकको नाफामा नाफाका विषयमा नेगोसिएट गर्ने र ऋणलाई कम गर्ने एआईमा आधारित प्रविधि हार्भेस्टले बनाएको थियो ऋणीहरूले हार्भेस्टमा आफ्नो खाता लिङ्क गरेपछि उनीहरूको ऋणको ब्याज तथा शुल्कहरू कस्तो छ त्यो एआईले पत्ता लगाउँछ र स्वचालित रूपमा बैङ्कसँग त्यो घटाउन नेगोसिएट गर्छ हार्भेस्टले बनाएको यो ऋण नेगोसिएसन गर्ने प्रविधि सफल भयो यो प्रविधिबाट ऋणीले ऋणको व्यवस्थापन गर्ने बैङ्क तथा क्रेडिट कार्डको शुल्क कम गर्ने तथा औसत अमेरिकीले आफ्नो क्रेडिट ओर्थ बढाउने अवसर पाए सन् दुई हजार बिसमा कोभिड महामारीपछि त यो कम्पनी व्यापारमा यति बढेकी हार्भेस्टलाई खरिद गर्न त्यहाँको सबैभन्दा ठुलो ठुलो नियो बैङ्क एकन्सले किन्ने प्रस्ताव गर्यो दुई पक्षबीच कम्पनीको मूल्यमा पनि सहमति भएपछि बरालले हार्भेस्ट बिक्री गरिन् हार्भेस्टको टिममा पनि उनले अमेरिकामा बसे नेपालीहरूलाई नै ने काममा लिएकी थिइन् त्यसबाट दुईवटा उद्देश्य थिए नेपालीको स्टार्टअपमा नेपालीलाई रोजगारी र नेपालीकै प्रतिभा प्रयोग गरेर पनि ग्लोबल कम्पनी बनाउन सकिन्छ भन्ने आत्मविश्वास तर त्यो उत्पादन अमेरिकालाई मात्रै मिल्ने खालको रहेकाले नेपालसँगै संसारका अन्य मुलुकमा पनि काम गर्न सक्ने ग्लोबल प्रडक्ट बनाउने सपनाले उनले नयाँ स्टार्टअप जन्माइन् न्युरल म नेपालबाट अमेरिका आएर काम गरेकाले अब बनाउने कम्पनी नेपाललाई नै संसारमा चिनाउने हुनुपर्छ भन्ने मनमा बसिरहेको थियो उनी भन्छन् कोभिडपछि कम्पनीहरूले कर्मचारीहरूलाई काममा लगाउने तरिकामा पुरै परिवर्तन भयो जुनसुकै देशका कम्पनीहरूले संसारका कुनै पनि कुनाका कुनामा बसेका जनशक्तिलाई काममा लगाउन सक्ने भयो तर त्यसरी विश्वभरबाट उत्कृष्ट जनशक्ति नियुक्त गर्न उसलाई काममा लगाउन तथा तलब सुविधा उपलब्ध गराउन एउटा विश्वव्यापी प्रणालीको आवश्यकता उनले महसुस गरिन् न्युरल त्यस्तै कम्पनी हो जसले मानव संसाधन व्यवस्थापन तलब भुक्तानी जस्ता क्षेत्रमा काम गर्छ यसले केही सेकेन्डमै संसारभर काम गरिरहेका कर्मचारीहरूको तलब उनीहरूकै देशमा भएको खातामा भुक्तानी गर्छ अहिले यो उत्पादन संसारका एक सय पचास मुलुकमा उपलब्ध छ अमेरिकाको सबभन्दा ठुलो लगानीकर्ताले लगानी, लगानी गरेको यो कम्पनीको मार्केटिङमा काम गर्ने दुई तिनजना बाहेक सबै नेपाली टिम छन् अमेरिकाको न्युयोर्क अस्टिन र नेपालको ललितपुरमा कार्यालय रहेको यसको सबैभन्दा धेरै कर्मचारी नेपालमै बसेर काम गरिरहेका छन् नेपालको जनशक्ति यति राम्रो छ नेपाल नेपाली मात्रै प्रयोग गरेर पनि मल्टाइबिलियन डलर कम्पनी बनाउन सकिन्छ भनेर प्रमाणित गर्न चाहन्छु म आफ्नो बेजोड आत्मविश्वास प्रस्तुत गर्दै उनी भन्छन् त्यसो भयो भने नेपालमै बसेर नेपालकै मान्छेले संसारभरि प्रयोग गर्न सक्ने प्रविधि बनाउन सक्छौँ भन्ने प्रमाणित हुन्छ दोस्रो विश्वयुद्धपछि जन्मिएको र क्षेत्रफलमा निकै सानो देश इजरायल प्रविधिको हब बनेको छ उनी थपछिन् नेपालमा बनेको प्रडक्ट संसारभरि प्रयोग गर्न सकिने बनाएर नेपालीलाई धनी बनाउन सकिन्छ त्यही धोको पुरा गर्न मैले न्युरल विकास गरेको हौँ पहिलो स्टार्टअप हार्भेस्टबाट विभिन्न चरणमा पचास लाख अमेरिकी डलर लगानी सङ्कलन गरेकी नामीले न्युरलमा पनि पन्ध्र दिनमै सत्तरी लाख डलर लगानी सङ्कलन गरिन् न्युरलले कुनै प्रडक्ट बनाउन अघि नै यति धेरै सङ्कलन गरेकी हुन् यसमा थप लगानी पनि जुटेको छ स्टार्टअप सुरु गर्न संसारमा जहाँ पनि अप्ठ्यारो छ अमेरिकामा पनि विशेष गरी आप्रवासीहरूलाई त धेरै कठिन छ अमेरिकाका पुराना बासिन्दा र गोरा छाला भएकालाई जस्तो आप्रवासीलाई काम गर्न सजिलो छैन उनी भन्छन् म मौ... महिला आप्रवासी एसियाली अझै नेपाली अल्पसङ्ख्यक समुदायको भएकाले यहाँ एक हिसाबले प्रणालीगत पक्षपात सामना गर्नु पर्यो जस्तोसुकै विभेद सामना गर्नु परे पनि अमेरिका जस्तो ठाउँमा आफैले व्यवसाय सुरु गरेर सफल बनाउन सक्छु भनेर बना उनले प्रमाणित गरेरै छाडिन् उनको सफलतालाई फोर्ब्स आइएनसी क्रेन्स न्युयोर्क लगायत चर्चित प्लेटफर्मले आफ्नो सूचीमा समेटेको छ र उनलाई सम्मान गरेका छन् उनी सन् दुई हजार एक्काइसमा फोर्ब्सको नेस्ट एक हजार लिस्टमा थिइन् नामीको यो स्टोरी जनार्दन बरालले अनलाइन खबरमा लेखेका छन्